सो हेलो एभ्रिवान, ब्याक टु क्लासेज अगेन है। बिचमा तिहार स्याहार थियो होइन, दसैँ ससैँ थियो, त्यो हिसाबले पनि के भयो त क्लासेज भएन, केही मलाई पनि सन्चो थिएन, त्यो हिसाबले पनि क्लासेज हुन सकेन। बट अगेन विल कन्टिन्यू फ्रम टुडे। सो आजको टपिक हामीले त्यो पुरानो टपिक नै हामीले के गरिरहेछौँ त, अगेन वी आर कन्टिन्युइङ द्याट टपिक ओन्ली। र त्यही टपिक कन्टिन्यू गर्दाखेरि हामीलाई थाहा छ हामी के गरिरहेछौँ, वी आर डुइङ डाइजेस्टिभ सिस्टम होइन, जेनरली क्लास 12 एनइबी और सिई को लागि होइन। अब त्यसमा हामीले कहाँसम्म पढिसक्यौँ कि फुड कहाँसम्म आइसकेको थियो त, स्टोमकसम्म आइसक्यो। त स्टोमकमा खासै डाइजेसन त हुन्न, फुडको स्टोरिङ हुन्छ, त्यो कुरा हामीले पढाएको थियो। स्टोमकको एनाटोमी, फिजियोलोजी सबै कुरा हामीले पढिसकेका छौँ। अब त्यसपछि फुड कहाँ जाने हो त, इन्टेस्टाइनमा। स्टोमक पछि द फुड विल नाउ कम टु के त, इन्टेस्टाइन। सो टुडेज टपिक विल बी के त, इन्टेस्टाइन। अब इन्टेस्टाइनमा फुडको फिजियोलोजी अफ डाइजेसन इन इन्टेस्टाइन, ठिक छ। सो let us give the heading as के, first of all you are here at के your very own channel, that is साइन्स अड्डा होइन। अर्को भनेको यो बिचमा पुरानो लेखा छ है, मेट्न। अब यसलाई अलिकति पर्मानेन्ट जस्तो भइसकेको छ, यसलाई मेटौँला होइन। सो डाइजेस्टिभ सिस्टम क्लास 12 एनइबी र सिई। आज हामीले के गर्ने त, इन्टेस्टाइन, फिजियोलोजी अफ डाइजेसन इन इन्टेस्टाइन। सो लेट्स गिभ द हेडिङ एज इन्टेस्टाइन, ठिक छ। अब इन्टेस्टाइनमा फुडको के हुन्छ त, फुड हेज नाउ रिच्ड के त, इन्टेस्टाइन। र इन्टेस्टाइनमा फुडको के हुन्छ when the food has reached to intestine। अब इन्टेस्टाइनमा पहिले यसको हामीले हल्का जुन हिस्टोलोजी अस्ति पढाएको थियौँ त्यहाँबाट बुझौँ। अब इन्टेस्टाइनमा के हुन्छ नि त, इन्टेस्टाइन हेज के त, न्युमेरस intestinal glands। The intestine has numerous intestinal glands। Hope the board is clear for you। क्लियर छ। सो द इन्टेस्टाइन हेज न्युमेरस इन्टेस्टाइनल ग्ल्यान्ड्स। अब न्युमेरस इन्टेस्टाइनल ग्ल्यान्ड्सहरू छ। अब इन्टेस्टाइनल ग्ल्यान्ड्समा सबभन्दा पहिले बेसिक स्ट्रक्चर बुझौँ होइन। अब बेसिक स्ट्रक्चर बुझ्दाखेरि हामीले के पढाएको थियौँ कि जेनरली सेरोसा, मस्क्युलारिस, सब म्युकोसा र म्युकोसा चारवटा लेयर्स हुन्छन् होइन। जिआइटी अफ के भनेको थिएँ मैले, जिआइटी अफ डाइजेस्टिभ सिस्टम पढाउँदाखेरि होइन। अब यसमा जुन सबभन्दा इनर मोस्ट लेयर हो होइन, अब डाइजेस्टिभ जुसेसहरू यदि राख्नुपर्ने छ भने त सबभन्दा इनर मोस्ट लेयरबाट राख्ने, त्यो पनि मैले भनेको थिएँ प्रिभियस लेक्चर्समा होइन। अब त्यो इनर लेयर भनेको म्युकोसा हो। अब म्युकोसालाई जब हामी इन्टेस्टाइनमा हेर्छौँ त म्युकोसा अफ इन्टेस्टाइन इज थ्रोन इन्टु वेरियस फोल्ड्स। यो कुरा एकदम जरुरी छ बुझ्न है, किन लेखिरहेको छु म। दिस विल फर्म द बेसिक्स। र बेसिक्स यदि क्लियर छ भने यु क्यान सिम्पली अन्डरस्ट्यान्ड द होल प्रोसेसेस, किनभने बेसिक हामीलाई थाहा हुन्छ र त्यसले इजी गरिदिन्छ। सो अब यहाँ हामी बुझौँ इन्टेस्टाइनको जुन हामीले हेर्छौँ त इन्टेस्टाइनमा कस्तो हुन्छ, जुन लास्टको म्युकोसा लेयर हुन्छ नि, त्यो म्युकोसा लेयर कस्तो हुन्छ त, यस्तो फोल्ड्सहरूमा के हुन्छ त, यस्तो फोल्ड्सहरूमा के हुन्छ त, थ्रोन आउट इन भेरियस फोल्ड्स, यस्तो फोल्ड्सहरू फर्म गरिरहेको हुन्छ। अब यो फर्म्स जुन फोल्ड फर्म गरिरहेछ, अब हेर यो जुन अप्परवाला फोल्ड हो होइन, दिस अप्पर फोल्ड हेज न्युमरस दिस फिङ्गर लाइक प्रोजेक्सन्स। माथि यो सिलिया जस्तो स्ट्रक्चर्स पनि हुन्छन् होइन, दिस सिलिया लाइक स्ट्रक्चर्स आर अल्सो प्रेजेन्ट। र एउटा अर्को कस्तो हुन्छ त, हेरिरहेको छ, एउटा माथिवाला फोल्ड हो र एउटा तलवाला म्युकोसल फोल्ड हो, दिस लोअर म्युकोसल फोल्ड। लेट अस ड्र अ लाइन फ्रम हियर सो द्याट यो के हुन्छ, क्लियर हुन्छ होइन। दिस लोअर म्युकोसल फोल्ड नाउ विल हेभ के त, भेरियस स्ट्रक्चर्स, सबैमा न्युक्लियस हालिदिउँ त होइन, दिस टाइप अफ स्ट्रक्चर, व्हेरेज दिस विल हेभ दिस टाइप अफ स्ट्रक्चर्स, ठिक छ। सो दिस लोअर फोल्ड, दिस अप्पर फोल्ड। अब यो लोअर र अप्पर फोल्डमा हामीले के बुझ्ने हो, यो ड्र गर्नुहोस् है, ड्र गर्दै जाँदा के हुन्छ, एकदम इजी हुन्छ बनाउँदा होइन। दिस अप्पर एन्ड लोअर फोल्ड्स, दिस अप्पर फोल्ड हेज न्युमरस फिङ्गर लाइक प्रोजेक्सन्स। मैले जति बेला ठ्याक्कै भन्छु न्युमरस फिङ्गर लाइक प्रोजेक्सन्स भनेको ठ्याक्कै दिमागमा तपाईँहरू के आउँछ कि न्युमरस फिङ्गर लाइक प्रोजेक्सन्स मिन्स नथिङ बट के त, विलाई। अफ कोर्स दिज आर के त,
भिलाई, यो माथिवाला पोर्सन सिलिया हो, यो पोर्सन के हो त भिलाई हो, के हो भिलाई। सो दिस भिलाईको हामीलाई थाहा छ, भिलाई विल के त इट विल इन्क्रिज द सर्फेस एरिया फर एब्जर्प्सन। भिलाई के त इन्क्रिजेज सर्फेस एरिया फर एब्जर्प्सन। ठीक छ, यति कुरा त थाहा छ सबैलाई, एकदम बेसिक कुरा। र भिलाइको हामीले यहीँसम्मले कुरा राख्छौँ, किनभने हामी अहिले एब्जर्प्सनमा गइरहेछौँ। वी आर सिम्पली गोइङ के त इन्टेस्टाइनल ग्ल्यान्ड्सको कुरा गरिरहेछौँ। इन्टेस्टाइनमा कसरी के इन्जाइम्सहरू प्रड्युस हुन्छ हो। सो दिस लोअर फोल्ड दिस विल बी कल्ड एज के त इन्टेस्टाइनल। किन इन्टेस्टाइनको म आज गल्ती गरिरहेको छु स्पेलिङ है, इन्टेस्टाइनल ग्ल्यान्ड्स। दिस लोअर फोल्ड्स आर कल्ड एज के त इन्टेस्टाइनल ग्ल्यान्ड्स। र यसैको बारेमा हामीले आज एकदम डिपली पढ्नु पर्यो, किनभने सेक्रेसन कहाँबाट हुन्छ? ग्ल्यान्ड्सबाट। र जुसेज होस् वा हर्मोन्स होस् होइन, त्यो सबैले के गर्छ त पछि गएर हामीले केमा मोस्टली जुसेज अर इन्जाइम्स, जसले के गर्छ त हाम्रो डाइजेसनमा मद्दत गर्छ। त्यो हामीले अघिदेखि पढेर आइरहेको छ, त त्यो इन्जाइम्स कहाँबाट निस्किनु होला त? ग्ल्यान्ड्सबाट। त्यसैले ग्ल्यान्ड्स के हो र कहाँ लोकेटेड छ त्यो बुझ्नु पर्यो। त्यसैले मैले यो फिगर बनाएको थिएँ। यो फिगरको एकचोटि म अगेन समरी बताइदिन्छु। 4 लेयर्स हुन्छ, के हो त सेरोसा, मस्कुलारिस, सब म्युकोसा र म्युकोसा। अब इन्टेस्टाइनको जब हामी म्युकोसल लेयरमा जान्छौँ, दिस इज थ्रोन इन्टु भ्यारियस फोल्ड्स। यसलाई जब हामी एउटा स्लाइडमा निकालेर हेर्छौँ एउटा सेललाई, त यसरी फोल्ड्सहरू देखिन्छ। र यो फोल्ड्सको अप्परवाला फोल्ड्स हो, त्यसलाई हामी के भन्छौँ जेनरली त? यसमा के अट्याच्ड हुन्छ त? भिलाई अट्याच्ड हुन्छ। द भिलाई इज अट्याच्ड। र लोअरवाला फोल्डमा के हुन्छ? इन्टेस्टाइनल ग्ल्यान्ड्स हुन्छ। लोअरवाला फोल्ड्समा के हुन्छ? इन्टेस्टाइनल ग्ल्यान्ड्स। र दिज इन्टेस्टाइनल ग्ल्यान्ड्स आर कल्ड एज के? क्रिप्ट्स अफ लिबर कुन। याद राख्ने है, इन्टेस्टाइनल ग्ल्यान्ड्स आर कल्ड एज के? क्रिप्ट्स अफ लिबर KUHN कुन है। एकदम इम्पोर्टेन्ट क्वेश्चन यहाँबाट, क्रिप्ट्स अफ लिबर कुन, एकदम इम्पोर्टेन्ट क्वेश्चन, क्रिप्ट्स अफ लिबर कुन। अब जेनरली दिज क्रिप्ट्स अफ लिबर कुन, दिज सबै कुरा अब यहीँबाट सुरु हुन्छ। यहाँ धेरै सेल्सहरू हुन्छ, प्यानेट सेल्सहरू, अरू सेल्सहरू हुन्छ, त्यसको बारेमा अहिले हामीले पढ्न जरुरी छैन। वाट वी हेभ टु रिमेम्बर इज कि दिज आर के त ग्ल्यान्ड्स एन्ड दिज ग्ल्यान्ड्स आर कलेक्टिभली कल्ड एज के त क्रिप्ट्स अफ लिबर कुन। र क्रिप्ट्स अफ लिबर कुनले जेनरली के गर्छ? सेक्रिट्स के त इन्टेस्टाइनल जुसेज और इन्जाइम्स। अब यो इन्टेस्टाइनल जुसेज जुन हुन्छ नि, त्यो मात्रै इन्टेस्टाइनको जुस मात्रै हुँदैन। यसमा फेरि अब यसरी बुझ्नु पर्यो हामीसँग। हामीले एक्सेसरी ग्ल्यान्ड्सको पनि कुरा गरेका थियौँ होइन, एक्सेसरी ग्ल्यान्ड्सको पनि कुरा गरेका थियौँ। दिज एक्सेसरी ग्ल्यान्ड्स आर के त डाइरेक्टली केमा हुँदैन त? डाइजेस्टिभ सिस्टममा हुँदैन, बट टेक पार्ट्स इन के त डाइजेसन। त्यो के हो त? लिभर। ठीक छ। र अर्को प्यानक्रियाज, हामीले पढाएको थियौँ नि, लिभर र प्यानक्रियाज। सलिभरी ग्ल्यान्ड पनि हो त माथि होइन, डाइरेक्टली छैन तर के गर्छ त? काम गर्छ। सो दिज आर के त दिज क्रिप्ट्स अफ लिबर कुन आर के त एक्ज्याक्ट यहाँ लोकेटेड भएको ग्ल्यान्ड्स, यो एक्ज्याक्ट ग्ल्यान्ड हो इन्टेस्टाइनको। तर अर्को ग्ल्यान्ड्सहरू के छन्? लिभर र प्यानक्रियाज दुईटा, जसले के गर्छ त आफ्नो सेक्रेसन्स पनि राख्छ। त अब लिभर प्लस प्यानक्रियाज प्लस अर्को के छ? इन्टेस्टाइन। यो तिनटैले जुन आफ्नो सेक्रेसन्स राख्छ, दिज आर कलेक्टिभली कल्ड, यसले कलेक्टिभली के भन्छौँ हामी? दिज आर कलेक्टिभली कल्ड एज के त इन्टेस्टाइनल जुस। के भन्छौँ? इन्टेस्टाइनल जुस। और यसको अर्को नाम सक्कस इन्टेरिकस। इन्टेरिकस भनेको इन्टेस्टाइन। सो दिस you should again remember, these are called as के त सक्कस इन्टेरिकस और intestinal juice। दुवै सेम, one or the same thing। सक्कस इन्टेरिकस और intestinal juices, these both are के त one or the same things। यति कुरा हामीले यसमा बुझिराख्नु पर्यो, सक्कस इन्टेरिकस र इन्टेस्टाइनल जुस। अब यो इन्टेस्टाइनल जुसको यदि हामीले ओभरअल यदि हामीले के हेऱ्यौँ भने कम्पोजिसन हेऱ्यौँ भने, ओभरअल कम्पोजिसन अफ इन्टेस्टाइनल जुस। So this succus entericus or intestinal juice is overall composed of के त? सबभन्दा मेजर पोर्सन त के होला त? हैन, इन्जाइम छ भने यसमा सबभन्दा मेजर पोर्सन, वा यदि पुरै कुरा गरौँ भने, पुरै यदि इन्टेस्टाइनल जुसको कुरा गरौँ भने, पुरै जुन मिक्सचर बन्छ त्यसमा त वाटर हुन्छ सबभन्दा बढी। तर मात्रै यदि इन्जाइमको कुरा गरौँ भने, यो इन्जाइम्समा कुन कुन इन्जाइम्सहरू मेनली होला त? केही इन्जाइमहरूको नाम म लेखिदिन्छु। माल्टेज,
इन्टेरोकाइनेज हैन, ठिक छ। त्यसपछि हामीसँग के होला त अर्को लाइपेज होला हैन, लाइपेज होला। त्यसपछि हामीसँग न्युक्लिएजेज होला हैन, न्युक्लिएजेज होला। यो सबै कुराहरू कहाँ हुन्छन् त यसमा जेनरली सक्कस इन्टेरिकसमा हुन्छ हैन। र यसमा अर्को के हुनसक्छ त जस्तै न्युक्लिएजेजमा के हुनसक्छ न्युक्लियोसाइडेजेज हुनसक्छ, न्युक्लियोटाइडेजेज हुनसक्छ। लास्टमा इएस लागेछ सबै इन्जाइम त्यसलाई तोड्ने, जस्तै न्युक्लियोसाइडलाई तोड्ने न्युक्लियोसाइडेजेज, न्युक्लियोटाइडलाई तोड्ने न्युक्लियोटाइडेज। त्यसरी हामीले यो सबै इन्जाइम्सहरू हुन्छमा अझैको कुरा गरौँ भने ल्याक्टेजेज हुनसक्छ हैन, ल्याक्टोजलाई तोड्ने के हुनसक्छ ल्याक्टेजेज हुनसक्छ। अर्को कुरा गरौँ भने प्रोटिनलाई तोड्न के हुनसक्छ त डाइपेप्टिडेजेज हुनसक्छ। दिस डाइपेप्टिडेजेज आर अल्सो प्रेजेन्ट इन के त सक्कस इन्टेरिकस। अर्को के हुनसक्छ अमाइनोपेप्टिडेजेज हुनसक्छ हैन। यो सबै कुराहरू यसमा के हुन्छ त मोस्टली सक्कस इन्टेरिकसमा प्रेजेन्ट हुन्छ। सो दिज आर द मोस्टली इन्जाइम्स विच आर प्रेजेन्ट इन के त सक्कस इन्टेरिकस हैन। अब यो सक्कस इन्टेरिकस कसरी बन्यो त लिभरबाट, प्यानक्रियाजबाट र स्मल इन्टेस्टाइन तीनवटैबाट मिलेर के बन्यो त सक्कस इन्टेरिकस बन्या छ। तीनवटै बुझ्नको लागि सबभन्दा पहिले अब हामी एक्सेसरी ग्ल्यान्डबाट सुरु गरौँ, कहाँबाट त लिभरबाट। विल स्टार्ट फ्रम के त लिभर। सो दिस विल बी आवर टपिक। इफ यु हेभ रिटेन अल दिस एकदम राम्रो कुरा छ। लेख्नु भएको छैन भने जस्ट टेक अ स्क्रिनसट, आई विल बी साइड फ्रम हियर है, यहाँबाट स्क्रिनसट लिनुहोस् हैन। स्क्रिनसट लिँदा भइगयो। अब यहाँबाट हामी हल्का अगाडि बढ्छौँ। फिगर राम्रै लागिरहेको थियो हैन, तर के गर्ने मेट्ने अब। र हल्का अगाडि हामी कहाँतिर जाने त अब नाउ विल मुभ टुवर्ड्स आवर एक्सेसरी ग्ल्यान्ड एन्ड द्याट इज नथिङ बट के त लिभर हैन। एकैचोटि सबै पढ्दा के हुन्छ इजी हुन्छ हैन। सो लेट्स गिभ द टपिक एज के त लिभर। लिभरमा के पढ्नु पर्यो अब लिभर सबभन्दा पहिले बेसिक फ्याक्ट्स निकालिहालौँ न लिभरको। लिभर भनेको के त हैन, व्हाट इज लिभर। लिभर भनेको के हो त सबभन्दा लार्जेस्ट ग्ल्यान्ड इन ह्युमन बडी, द लार्जेस्ट ग्ल्यान्ड इन ह्युमन बडी हैन। अब लिभरको कुरा हामीले नेक्स्ट पढ्नु पर्यो। लिभरमा कस्तो ग्ल्यान्ड होला त अफकोर्स त्यहाँबाट यदि बाइल सेक्रेट गरेर एउटा डक्टको थ्रु ल्याएर हालिरहेछ भनेको दिस इज के त एक्जोक्राइन ग्ल्यान्ड होला। कस्तो होला त एक्जोक्राइन ग्ल्यान्ड होला। दिस इज एक्जोक्राइन ग्ल्यान्ड। यसको यदि हामी वेटको कुरा गरौँ भने लार्जेस्ट छ भनेको अलमोस्ट 1.5 केजी के होला त्यसको वेट होला, ठिक छ। 1.5 केजी को यसको के हुन्छ त वेट हुन्छ। अर्को कुरा हामी लिभरलाई यसो यदि रफ एउटा फिगर पारौँ भने हैन, दिस इज योर रफली यस्तो हुन्छ के त लिभरको एउटा स्ट्रक्चर हेर्ने भने। अब यो लिभरलाई यदि हामीले हेर्ने हो भने दिस लिभर हैज 2 लोब्स। लेट मी ड्र इट अ ब्युटिफुल पिक्चर, एउटा राम्रो पिक्चर बनाउँछु है। सो दिस इज अ लिभर। ब्युटिफुल सर यही बनाउनु थियो त किन बनाउनु भयो, त्योभन्दा ब्युटिफुल त्यही थियो हैन, भन्न हुन्छ है ल। दिस इज द लिभर हैन, दिस इज द। अब यसरी हामीले लिभरलाई हेर्ने हो भने लिभरमा अब के मैले बनाइदिएँ बिचमा एउटा लाइन बनाइदिएँ। यसले के गरिदियो त लिभरलाई दुईटा हाफमा बाँधिदियो। फर्स्ट यो के त लेफ्ट लोब हैन, यो के होला त राइट लोब अफ द लिभर। सो नाउ यहीँबाट क्वेसन के भन्छ हाउ मेनी लोब्स आर देयर इन द लिभर। लिभरको कतिवटा लोब्स हुन्छ हैन। सो लिभरको जेनरली कतिवटा लोब हुन्छ भने वी हेभ 2 लोब्स, 2 लोब्स इन द लिभर हैन। अब यो दुईटा लोबलाई डिभाइड गर्ने बिचमा मैले एउटा पार्ट बनाएको छु जसले के गरेछ त एउटा राइट लोब र एउटा लेफ्ट लोबमा डिभाइड गरिदिएको छ। सो दिस पार्टलाई हामी के भन्यो बिचमा जुन मैले रातो पार्ट बनाएको छु दिस पार्ट विल बी कल्ड एज के त दिस इज नथिङ बट योर फाल्सिफर्म लिगामेन्ट हो। यहाँबाट क्वेसन सोध्न सक्छ है, भेरी इम्पोर्टेन्ट क्वेसन पॉइंट, भेरी इम्पोर्टेन्ट एकदम ध्यान राख्ने। कसरी क्वेसन सोध्न सक्छ फाल्सिफर्म लिगामेन्ट इज फाउन्ड इन। तब खोज्न थाल्ने सर बोन बब्ली बोमटे पढ्न थाल्ने लिगामेन्ट कहाँ गयो, नीमा गयो कि एल्बोमा गयो, कहाँ गयो त्यसरी होइन। फाल्सिफर्म लिगामेन्ट भनेको लिभरमा हो
यसरी नै डाइरेक्ट क्वेसन एकदम यसरी इजी क्वेसन पनि सोध्छ कि फाल्सिफर्म लिगामेन्ट इज फाउन्ड इन द फलोइङ अर्गन, लिभर, इन्टेस्टाइन, नी, त्यसपछि हाम्रो एल्बो कहीँ दिइहाल्छ होइन, यसरी दिइहाल्छ। अब त्यहाँ कहाँ लगाउने त? तब सबभन्दा पहिले लिगामेन्टको कुरा सुन्दा जाँदा हामी बोन कहाँ नजिक घुमाउन थाल्छ, तर त्यस्तो छैन। फाल्सिफर्म लिगामेन्ट इज फाउन्ड इन के त लिभर, र दिस इज के त लिगामेन्ट विच डिभाइड्स द लिभर्स इन्टु टु लोब्स, ठिक छ, राइट लोब र लेफ्ट लोबमा डिभाइड गर्छ। र यही एउटा अझै कुरा बुझ्ने, यसलाई अर्को क्वेसन बनायो भने कसरी बनाउन सक्छ? टु लोब्स अफ द लिभर्स आर हेल्ड टुगेदर बाई, यसरी पनि क्वेसन सोध्छ। टु लोब्स अफ द लिभर आर हेल्ड टुगेदर बाई फाल्सिफर्म लिगामेन्ट विल बी योर चोइस अफ अप्सन, ठिक छ। यसरी हामीले त्यहाँ पनि एन्सर दिन सक्नु पर्यो। अब यो राइट लोब र लेफ्ट लोब यहाँबाट बन्यो होइन। अब यो लिभरले जेनरली के गर्छ? दिस राइट लोब एन्ड लेफ्ट लोब। अब अगेन यो लिभरको जुन लोब्स हुन्छ होइन, दिज लोब्स, आई विल राइट इट हियर, liver lobes. Lobes are again divided into के त lobules, very small lobules. Lobes भन्दा पनि सानो compartment के हो त lobules. यहाँनिर फेरि एउटा क्वेसन बन्छ, these lobes and these lobules are covered with a fibrous thin capsule हैन. These fibrous thin capsule are nothing but के, these fibrous thin capsules are nothing but your Gleason's capsule. Again this is a question, many time asked question, धेरै चोटी सोधिसकेको क्वेसन के ग्लिसन क्याप्सुल्स कहाँ हुन्छ र के हो भनेको दिस ग्लिसन्स क्याप्सुल्स आर फाउन्ड इन अगेन इन द के त लिभर. र यो लोब्स प्लस लोब्युल्स जुन यसले बनाइरहेछ, दिज विल एक्ट एज के त फङ्सनल युनिट्स अफ द लिभर, फङ्सनल युनिट्स अफ द लिभर. स्ट्रक्चरल पनि भन्न सक्छौँ हामी. दिज विल एक्ट एट के त फङ्सनल एन्ड स्ट्रक्चरल युनिट अफ के त लिभर. यो सबैलाई यसले कसले छोप्या छ त? एउटा ग्लिसन्स क्याप्सुलले छोप्या छ. अब यसको भित्र यदि हामीले हेर्नु भने लिभरको एउटा स्ट्रक्चर भनेको फङ्सनल. अब डाइरेक्टली सेलको कुरा जब हामी गर्छौँ त हेपाटोसाइट्स हुन्छ त्यो, किनभने हेपा लागेको वर्ड जहाँ पनि आयो द्याट इज नथिङ बट के लिभर रिलेटेड हुन्छ. यो पनि कुरा याद राखौँ है, हेपा भन्ने कुरा जहाँ पनि आयो दिस डिनोट्स के त लिभर. सबभन्दा पहिले तपाईँहरूको दिमागमा आउँछ हेपाटाइटिस हो, इन्फ्लामेसन, आइटिस लाग्यो इन्फ्लामेसन, हेपा भनेको लिभर, सो इन्फ्लामेसन अफ लिभर, त्यो पनि कुरा ध्यानमा राख्ने. र लोब्स प्लस लोब्युल्स हामीले यहाँ बुझ्यौँ. लोब्सको भित्र के हुन्छ? लोब्युल्स हुन्छ विच एक्ट्स एज के त फङ्सनल युनिट्स अफ द लिभर. सो यदि एउटा फङ्सनल युनिट हामीले लिभरको निकालेर हेऱ्यौँ भने देयर आर मेनी के त लोब्स होइन, दिज लोब्स. यो लोब्सको भित्र पनि के हुन्छ त लोब्युल्स हुन्छ, के हुन्छ लोब्युल्स हुन्छ होइन. दिज लोब्सको भित्र यो एउटा लेफ्ट लोब, यो एउटा भनेको राइट लोब, यसको भित्र के छ त यो लोब्युल्सहरू छ, सानो सानो के छ त लोब्युल्सहरू छ. त यो लोब्युल्सहरूको एउटा लोब्युल, इफ आई टेक अ सिङ्गल लोब्युल आउट फ्रम हियर होइन, यो सिङ्गल लोब्युललाई यदि मैले यहाँनिर के गरेँ भने ठुलो बनायो भने कस्तो बन्छ? दिज लोब्युल्स आर हेक्सागोनल और पेन्टागोनल इन सेप. जेनरली कस्तो हुन्छ? हेक्सागोनल वा पेन्टागोनल सेपको हुन्छ. सो लेट मी टेक आउट वान लोब्युल हेयर. पेन्टागोनल सेप बनाएको छु त कतिवटा बनाइहाल्ने? 5वटा बनाइहाल्ने हैन. लेट अस कनेक्ट दिस हैन, विल कनेक्ट दिस. So this will be your beautiful lobule हैन, एउटा लोब्युल. of course this will be your lobule हैन. र यो लोब्युलको भित्र अब यहाँबाट के हुन्छ? दिस लोब्युलमा के हुन्छ? अब यहाँबाट सबै ठाउँबाट एउटा एउटा डक्ट निस्केर आउँछ. so this will be your duct from here, this will be your duct from here, again from here, बनाउँदै जाने एकदम इजिली बुझिन्छ हैन. र यो सबै जब एक ठाउँमा मिल्छ त्यसले एउटा कस्तो स्ट्रक्चर बनाउँछ? इट विल मेक अ स्ट्रक्चर लाइक दिस. सबै एक ठाउँमा यसरी मिट गर्दा यस्तो एउटा स्ट्रक्चर बन्छ हैन. सो दिस विल बी योर स्ट्रक्चर. र यो स्ट्रक्चरको बिचमा के हुन्छ? विल ह्याभ, आई टेक वान अनदर कलर.
हैन। यस्तो स्ट्रक्चर्सहरु पनि के हुन्छ त यसमा बडा ध्यान लिएर के यसलाई म पनि टाइम लिएर बनाइरहेको छु, तिमीहरु पनि हेर के। यो एकदम इम्पोर्टेन्ट हो है। अगेन फ्रम हियर अल्सो देयर विल बी 1 देयर विल बी 2 ठीक छ। 1 2 3 4 5 ठीक छ, 5 वटाको 5 वटा बन्यो। अब यो कस्तो हुन्छ त यसरी दिस विल बी लाइन्ड हैन, दिस विल बी द सेल्स लाइक दिस, हरेकमा यस्तो सेल्सहरु हुन्छ एन्ड दिस सेल्स विल बी के त दिस सेल्स विल बी नाउ कॉल्ड एज हेपाटोसाइट। के भन्ने त यसलाई, दिस इज नथिङ बट योर हेपाटोसाइट्स, दिस विल बी योर हेपाटोसाइट्स। र दिस इज द मेन रिजन वेयर द मोस्ट अफ द फंक्शन जुन डाइजेसनमा चाहियो त यहीँबाट हुन्छ। दिज हेपाटोसाइट्स विल सेक्रेट के, दिज हेपाटोसाइट्स विल सेक्रेट, साइडमा क्लियर छ, हेपाटोसाइट्स विल सेक्रेट नथिङ बट बाइल जुस। यो हाम्रो मुद्दाको कुरा, मेन मुद्दाको कुरा, कसले सेक्रेट गर्छ, बाइल जुसले। बाइल जुसलाई कसले सेक्रेट गर्छ, हेपाटोसाइट्सले सेक्रेट गर्छ हैन। र यो हेपाटोसाइट्स जुन छ नि यसको बीचमा यो वाला खाली वाला पोर्सन जुन छ, यो दिस खाली वाला पोर्सन, आई एम मार्किङ इट so that it becomes easy for you, this खाली वाला पोर्सन हैन, this खाली वाला पोर्सन इज कॉल्ड एज के त बाइल कैनालिक्युलाई। बाइल, यहाँ ध्यान देऊ है, बाइल कैनालिक्युलाई भनेको यो एउटा बाटो हो जहाँबाट डक्ट हो, जहाँबाट के हुन्छ बाइल जुन सेक्रेट भएको छ त्यो जान्छ कहाँ त हाम्रो यसमा। यसलाई हामी के भन्छौँ, दिस विल सेक्रेट बाइल जुस हियर एन्ड दिस बाइल जुस विल गो टु दिस प्लेस। र यो प्लेसमा के हुन्छ त, दिस प्लेस विल बी कॉल्ड एज के त पोर्टल ट्रायड। के भन्छौँ यसलाई हामी, दिस विल बी कॉल्ड एज पोर्टल ट्रायड। किन भनेको ट्रायड, दिस इज कॉल्ड एज पोर्टल ट्रायड। वाइ, यदि एउटा यो स्ट्रक्चर, फेरि मैले यो स्ट्रक्चर एउटा के गरेँ त बाहिर निकाले, लेट अस जूम दिस आउट हैन। इफ आई जूम दिस पोर्टल ट्रायड आउट इट विल लुक लाइक समथिङ लाइक दिस। र यसमा कतिवटा हुन्छ त, 1 हैन, लेट मी मेक इट ओपन हैन, अर्को 2 र अर्को 3, यस्तो 3 वटा के हुन्छ त भेसल्स हुन्छ यसमा। दैट्स व्हाई इट इज कॉल्ड एज के ट्रायड। 3 वटा भेसल्स, दैट मीन्स के ट्रायड। सो देयर विल बी 1 हेपेटिक आर्टरी, अफ कोर्स हेपेटिक। यसलाई हामी बरु यसलाई यस्तो राखौँ हैन, यसलाई म बनाउँछु हेपेटिक आर्टरी। So let me draw it with a better color so that it becomes easy for you, and let me draw it again with the, if we have colors, then in biology if we have colors the study becomes more easy. So this is nothing but keta, this is not hepatic now, this will be your bile duct, this will be your bile duct. This red color means hepatic artery and this will be your portal vein. मैले हेपाटिक वेन भने छैन, I have not told कि यो हेपाटिक वेन हो, no, this is not hepatic vein, this is के पोर्टल भेन। मतलब म सम्झाउँछु अहिले पोर्टल भेनको के हो, पोर्टल भेनको मतलब। अब हेर, अब यो बीचमा यस्तो जुन खाली छ, दिस विल बी कॉल्ड एज के त सेन्ट्रल भेन, र यो हो के त पोर्टल भेन। सेन्ट्रल नट पोर्टल भेन, दिस इज के त हेपाटिक भेन, सेन्ट्रल भेन पनि भन्छ यसलाई, ठीक छ। दिस इज सेन्ट्रल भेन। सो यो सेन्ट्रल भेन हो र दिस इज के त एउटा यसको भित्र पोर्टल ट्रायडको भित्र जुन भेन छ दैट इज कॉल्ड एज के त पोर्टल भेन। पोर्टल भेनको मतलब के हुन्छ, जनरली जुन भेन्स हुन्छ एउटा अर्गनबाट डाइरेक्ट कहाँ गएर, जनरली लेट अस सपोज यसरी बुझौँ। सो दिस इज अ अर्गन हैन, र यो के हो त हार्ट हो हैन, हाम्रो हार्ट। यहाँबाट भेनले के गर्छ, हार्टमा इम्प्योर ब्लड क्यारी गर्ने गर्छ, त्यो हामीलाई थाहा छ। तर डाइरेक्टली कुनै अर्गनबाट हार्टमा ब्लड गएन र बीचमा एउटा अर्को अर्गनमा गयो र त्यसपछि हार्टमा ब्लड गयो, इम्प्योर ब्लड वा भेनस ब्लड भने त्यस्तो भेसल्स वा त्यस्तो भेनलाई हामी के भन्छौँ, पोर्टल भेन।
सो डाइरेक्ट कनेक्सन छैन त्यो अर्गनबाट कहाँसम्म त डाइरेक्टली हार्टसम्म र त्यो एउटा बीचमा अर्को अर्गनसँग कनेक्ट हुन्छ र त्यसपछि कहाँ जान्छ हार्टमा जान्छ सो दिस टाइप अफ भेन विल बी कल्ड एज के त पोर्टल भेन हो र यसको कुरा हामीले कसरी बुझ्ने इन्टेस्टाइनबाट सबै कुरा के भयो त एब्जर्ब भयो त्यो एब्जर्ब भएको सबै कुराले पहिले कहाँ पठाउँछ त यसले इन्टेस्टाइनबाट एब्जर्ब भएको त्यो ब्लड पहिले कहाँ जान्छ लिभरमा डिटक्सिफिकेसन हुनको लागि र त्यसपछि कहाँ जान्छ त जेनरली हार्टमा त्यसैले हेर इन्टेस्टाइनबाट कहाँ आयो लिभरमा लिभरबाट कहाँ गइरहेछ त जेनरली इट विल गो टु हार्ट नाउ सो दिस इज कल्ड एज के त पोर्टल सिस्टम सो त्यसैले हामीले यहाँ के कुरा गरेका छौँ त पोर्टल भेनको कुरा गरेका छौँ एकदम क्लियर भएको कुरा अब बाइल डक्ट अब यहाँबाट बाइल सेक्रेट भयो यो बाइल कहाँ भयो त बाइल क्यानालिकुलाईको थ्रु कहाँ आयो त यसमा आयो दिस बाइल विल कम टु पोर्टल ट्रायोड जसमा के छ बाइल डक्ट र यहाँबाट के हुन्छ द बाइल विल गो टु के त फर स्टोरेज इट विल गो टु के गल ब्ल्याडर सो यो कुरा फेरि अगेन एउटा क्वेसन गल ब्ल्याडर डज नट प्रोड्युस बाइल गल ब्ल्याडर ओन्ली स्टोर्स बाइल वेयर एज द बाइल इज प्रोड्युस मेनली बाई के त लिभर यो अहिले सबै कुरा म लिभरको पुरै फिगर बनाएर पनि देखाउँछु कसरी बाइलको सबै कुरा आउँछ सो यो कुरा एउटा स्ट्रक्चरल र फङ्सनल युनिटमा बाइल कसरी प्रोड्युस भयो भन्ने कुरा हामीले यहाँबाट बुझ्नु पर्यो अब बाइल यहाँबाट यदि प्रोड्युस भइहाल्यो भने दिस बाइल अब लिभरसँग के छ त ड्युअल सप्लाई भइरहेछ एउटा हेपाटिक आर्टरी ब्लड दुई किसिमले आइरहेछ लिभरमा एउटा त जुन लिभरलाई चाहिन्छ त्यो ब्लड के हो त प्योर ब्लड जुन लिभरलाई चाहिन्छ द्याट इज सप्लाइड बाई हेपाटिक आर्टरी हैन हेपाटिक आर्टरीबाट आउँछ र अर्को हामीसँग ब्लड अर्को के पनि आइरहेछ लिभरमा त पोर्टल भेनबाट पनि ब्लड आइरहेछ त्यो पनि के हो त एउटा ब्लड हो हैन त त्यो ब्लडलाई जेनरली लिभरले के गर्छ त्यसलाई त डिटक्सिफाई गर्छ हो त्यसलाई प्युरिफाई गर्छ हैन त्यो ब्लडलाई अब यहाँ हेर त जुन ब्लड आइरहेछ यो पोर्टल भेनको थ्रु द्याट इज रिच इन के त न्युट्रिएन्ट्स किनभने एब्जर्ब भएको डाइरेक्ट कहाँ पठाइरहेछ न्युट्रिएन्ट्स जुन एब्जर्ब गरेको छ इन्टेस्टाइनले त्यो कहाँ पठाइरहेछ लिभरमा पठाइरहेछ यहाँ के हुन्छ डिटक्सिफिकेसन हुन्छ के हुन्छ डिटक्सिफिकेसन हुन्छ जति पनि अब जे पाए त्यही खाइदिन्छौँ नि त हामी हैन त्यो सबै कुरा के गर्नु पर्यो त डिटक्सिफाई नगर्नु पर्यो डिटक्सिफाई यदि हामीले गर्दैन भने त्यसले के गर्छ खराबी गर्छ त्यो काम कसको हो लिभरको ठिक छ अब लिभरले के गर्यो त्यसलाई डिटक्सिफाई गर्यो र अर्को के हुन्छ त यसैको कारण यसमा कस्तो छ त ड्युअल ब्लड सप्लाई पनि छ लिभरमा ड्युअल ब्लड सप्लाई मेन ब्लड सप्लाई के हो फेरि त हेपाटिक आर्टरी जसले लिभरको सेल्सलाई अक्सिजन रिच ब्लड सप्लाई गर्छ यो त अक्सिजन रिच ब्लड हैन नि त यो त इम्प्योर ब्लड नै भेनस रिटर्न त आइरहेछ हो हैन त त्यति कुरा हामीले लिभरमा यहाँसम्म बुझ्ने सो दिस इज योर स्ट्रक्चरल भित्र कसरी हुन्छ हैन त्यो कुरा हामीले बुझ्नु पर्यो सो यहाँबाट लोब्सको भित्र लोब्युल्सको भित्र जेनरली के हुन्छ त लोब्युल्सको भित्र हुन्छ हामीसँग हेपाटोसाइट्स हैन हेपाटोसाइट्स र यहाँ के भन्छ त बाइल्स बन्छ बाइल केमा जान्छ त जेनरली बाइल क्यानालिकुलाईको थ्रु बाइल क्यानालिकुलाई भनिरहेको छु क्याल्क्युलाई भनिरहेको छैन क्याल्क्युलाई भनेको स्टोन हुन्छ क्यानालिकुलाई भनेको एउटा डक्ट हो हैन बाइल क्यानालिकुलाई र बाइल क्यानालिकुलाईबाट यो कहाँ जान्छ बाइल डक्ट र यो कहाँ ओपन हुन्छ अब त्यसको कुरा हामी नेक्स्ट कुरा गर्छौँ बाइल डक्टमा जान्छ र त्यहाँबाट कहाँ ओपन हुन्छ त्यो कुरा मैले बताउँछु त्यस यहाँसम्म खाली बुझ्यो बाइल डक्टमा जान्छ पोर्टल ट्रायोडको बाइल डक्टमा अब यहाँबाट यो बीचमा केही सेल्सहरू पनि प्रेजेन्ट हुन्छन् सम सेल्स आर प्रेजेन्ट यो जुन खाली ठाउँ छ नि यो खाली ठाउँमा जेनरली के हुन्छ केही सेल्सहरू प्रेजेन्ट छ हैन दिज सेल्स आर प्रेजेन्ट एन्ड दिज सेल्स यहाँबाट यो क्वेसन पनि धेरैचोटि सोधेको क्वेसन हो है these cells are present and these cells are के त phagocytic in nature के त phagocytic in nature these cells are phagocytic in nature हैन र यसलाई हामी के भन्छौं द phagocytic cells or macrophages जसलाई हामी के पनि भन्छौं macrophages of liver र यो के हो त macrophages of liver are nothing but के द very important question Kupffer or Ito cells. These are nothing but Kupffer or Ito cells. They are phagocytic in nature or they are the macrophages of the liver. They are called as Kupffer or Ito cells. Ito cells, not Ito, Ito cells. So यो क्वेशन धेरैचोटि सोधिसकेछ याद राख र यो क्वेशन कसैले रङ गर्न मिल्दैन किनभने त्यहाँ क्वेशन के दिन्छ The following or Kupffer or Ito cells are found in सीधै लेख्ने के त liver. So the Kupffer and Ito cells are भनेको they are nothing but के त macrophages.
के मैक्रोफेजेस ठीक छ। सो दिस इज अल अबाउट द स्ट्रक्चरल एन्ड फंक्शनल युनिट अफ लिभर। अब लिभरबाट यो सबै कुरा के भयो त सेक्रेट भयो हैन। अब लिभरबाट सबै कुरा सेक्रेट भयो, लिभरको बारेमा पनि हामीले सबै कुरा बुझ्यौँ। लिभरको मेन फंक्शन के हो त यहाँ हामीलाई चाहिने भनेको ब्लडलाई के गर्ने त बाइल सेक्रेट गर्ने हैन। सो दिस इज योर लिभर। र अनदर एउटा हामीले के भनेको थियौँ लिभर प्लस एउटा अझै अर्गन हामीले भनेको थियौँ एक्सेसरी ग्ल्यान्ड्समा, त्यो पनि बुझिहालौँ। त्यसपछि सबैको सेक्रेसन एक ठाउँ ल्याउने है। सो द अनदर अर्गन इज के त योर भेरी ओन प्यानक्रियाज ठीक छ। अब त्यो त हामीले पढिहाल्यौँ एक्जोक्राइन ग्ल्यान्ड थियो लिभर हैन। यो प्यानक्रियाज के होला त? प्यानक्रियाज डाइरेक्टली यदि सोध्यो ग्ल्यान्डमा पनि पढाउँछु म पछि गएर इन्डोक्राइन सिस्टममा, बट फर नाउ बिङ द टाइम यु जस्ट रिमेम्बर कि प्यानक्रियाज हैज बोथ एक्जोक्राइन एन्ड इन्डोक्राइन पार्ट हो। प्यानक्रियाज हैज बोथ एक्जो एन्ड इन्डोक्राइन, इट्स वर्थ नोटिङ हेयर इन्डो प्लस एक्जो पार्ट। सो बोथ पार्ट छ भने यसलाई के भन्ने त हेटेरोक्राइन ग्ल्यान्ड, हेटेरोक्राइन ग्ल्यान्ड। प्यानक्रियाज इज अ हेटेरोक्राइन ग्ल्यान्ड। यसको बारेमा धेरै जुन सेक्रेसन्सहरूको कुरा गर्छौँ त्यो हामी पछि गर्छौँ। अहिले हामीलाई चाहिने सेक्रेसन्सको कुरा मात्रै हामी गर्छौँ, डाइजेस्टिभ सिस्टममा चाहिने सेक्रेसनको कुरा मात्रै हामीले गर्छौँ। र त्यसमा हामीले प्यानक्रियाजमा के बुझ्नुपर्छ, यसको दुईटा पार्ट छ, एउटा इन्डो र एक्जो पार्ट। यहाँबाट एउटा अझै क्वेसन सोध्न सक्छ, इन्डो पार्टलाई इन्डोक्राइन पार्टलाई के भन्छौँ हामी आइलेट अफ ल्याङ्गरह्यान्स ठीक छ, आइलेट अफ ल्याङ्गरह्यान्स। व्हेरेज एक्जोक्राइन पार्ट फर्म्स के त एसिनार सेल्स। सो इफ दिस इज द प्यानक्रियाज हैन, इट विल हैव के त एउटा कट सेक्सन देखाइरहेको छु, यसमा दुई टाइपको सेल्स हुन्छ हैन, र एउटा यस्तो पनि सेल्स हुन्छ। सो एउटा एसिनार सेल्स हो, एउटा कस्तो हो त एक्जोक्राइन सेल्स, र एउटा इन्डोक्राइन सेल्स। अब जेनरली हामीलाई मोस्टली काम दिने भनेको एसिनार सेल्सले हो। यो आइलेट अफ ल्याङ्गरह्यान्सले के गर्छ, यसमा तीनवटा सेल हुन्छ अल्फा बीटा डेल्टा र एउटा अझै पीपी सेल्स प्यानक्रिएटिक। जेनरली यसलाई हामी के भन्छौँ त दिज आर नथिङ बट के त प्यानक्रिएटिक पेप्टाइड सेल्स, प्यानक्रिएटिक पेप्टाइड सेल्स पीपी सेल्स पनि भन्छौँ। सो जेनरली हल्का कुरा गरिहालौँ, अल्फा सेलले जेनरली के सेक्रेट गर्छ त अल्फा सेल बीटा सेल र डेल्टा सेल हैन। अल्फा बीटा र डेल्टा नामहरू पनि क्या खतरनाक दिएछन् हैन। अल्फाले जेनरली के गर्छ त ग्लुकागोन नामको हर्मोन, यो एक मार्कको क्वेसन्सहरू यहाँबाट पनि धेरै भन्छ। अल्फा सेलले ग्लुकागोन, बीटा सेलले इन्सुलिन हो सबभन्दा इम्पोर्टेन्ट क्वेसन, रिमेम्बर दिस इन्सुलिन, जसको डेफिसियन्सी भयो भने के लाग्छ डायबिटिज मेलाइटस याद छ नि हो। ल नेक्स्ट टर्म त डेल्टा सेल्स। अब यो डेल्टा सेल्सले जेनरली के गरिदिने हो त एउटा मात्रै बाँकी रह्यो सोम्याटोस्ट्याटिन, यो पनि याद राखिहाल्नु। ग्लुकागोन इन्सुलिन र सोम्याटोस्ट्याटिन, यसको फङ्सनमा नजाउँ अहिले किनभने हाम्रो काम छैन डाइजेस्टिभ सिस्टममा, यो तीनटै हर्मोनको काम छैन, हामीलाई इन्जाइमको मोस्टली काम छ हैन। र एउटा बाँकी रहिहाल्यो के पीपी सेल्स हैन। त पीपी सेल्सले के गर्छ त हो, यसको काम छ इन्जाइमेटिक रेगुलेसन, और यसरी लेखौँ रेगुलेट्स इन्जाइमेटिक सेक्रेसन्स। ल यो छ कहाँनिर त एक्जोक्राइन प्लाटमा छ, तर यसले इन्जाइमको सेक्रेसन भनेको यहाँबाट अब जुन हामीलाई इन्जाइम चाहिन्छ त्यो कति निकाल्ने र कसरी निकाल्ने त्यसलाई कसले रेगुलेट गर्छ त द्याट विल बी रेगुलेटेड बाई प्यानक्रियाटिक पेप्टाइड सेल्स है। जेनरली हामीले यो तीनवटा सेल्स पढिहाल्छौँ, प्यानक्रियाटिक पेप्टाइडको बारेमा जेनरली हामीलाई थाहा हुँदैन, तर यो पनि बुझिराखौँ है। यसले के गर्छ त एसिनार सेल्सबाट के रिलिज हुने हो, कस्तो इन्जाइम्सहरू रिलिज हुने हो, त्यसलाई कसले जेनरली गर्छ त द्याट विल बी कन्ट्रोल्ड बाई के त प्यानक्रियाटिक पेप्टाइड सेल्स। र यसले के गर्छ त जेनरली यो एसिनार सेल्स हुन्छ यसमा, यसले जेनरली के गर्छ त प्यानक्रियाटिक एक्जोक्राइन पार्टमा प्यानक्रियाटिक जुस रिलिज गर्छ। यसले के रिलिज गर्छ प्यानक्रियाटिक जुस रिलिज गर्छ, जसमा प्यानक्रियाटिक जुसमा डिफ्रेन्ट टाइप अफ के हुन्छ त इन्जाइम्सहरू हुन्छ। जस्तै यसमा अलमोस्ट अल टाइप अफ इन्जाइम्स हुन्छ। एक नम्बर कुरा गरौँ भने यसमा कार्बोहाइड्रेजेज हुन्छ। के हुन्छ कार्बोहाइड्रेजेज भनेको हामीलाई थाहा छ कार्बोहाइड्रेटलाई के गर्ने त डाइजेस्ट गर्ने इन्जाइम होला हैन, तोड्ने इन्जाइम होला, त्यसलाई हामी के भन्छौँ कार्बोहाइड्रेजेज। जसको पार्टको यदि कुरा गरौँ भने हामी प्यानक्रिएटिक अमाइलेज, प्यानक्रिएटिक अमाइलेज यो कहाँ पनि थियो त माथि पनि थियो सेलिभरी ग्ल्यान्डमा पनि, तर यहाँ प्यानक्रियाजमा छ, द्याट्स वाइ इट इज कल्ड एज के त प्यानक्रिएटिक अमाइलेज। माथि थियो भने सेलिभरी अमाइलेज भनेको थियौँ हामी हैन। सो दिस इज के त प्यानक्रिएटिक अमाइलेज, जसले के गर्छ त 70% सबभन्दा बढी यही इन्जाइम यसले सेक्रेट गर्छ है।
70% of the total enzyme secreted by the pancreas is nothing but के त pancreatic amylase र यसले जनरली के गर्छ यसलाई अर्को नाम पनि छ यसको नाम अर्को यो कहिले काहीँ सोधिदिने गर्छ हैन सो लेट इट राइट इन अनदर वान amylopsin this is also called or लेखिहाले यहाँ this is also called as amylopsin this is called as amylopsin र अर्को यसको सँग कस्तो हुन्छ त कार्बोहाइड्रेटलाई तोड्ने प्रोटिनलाई तोड्ने के होला त प्रोटिएजेज के होला प्रोटिएजेज होला अब प्रोटिएजमा कस्तो होला त ट्रिप्सिनोजिन स्पेलिङमा नजानु है ट्रिप्सिनोजिन स्पेलिङ तिमीहरूले मजाले हेरेर आफ्नो है ट्रिप्सिनोजिन अर्को के होला त काइमो ट्रिप्सिनोजेन हेर सबैमा लास्टमा के लागेको होला त जेन लागेको होला वा सुरुमा केहीमा प्रो पनि लाग्छ त्यो के बुझ्ने इनएक्टिभ इन्जाइम हो कस्तो इन्जाइम हो त इनएक्टिभ इन्जाइम हो अर्को कस्तो हुन्छ त प्रोकार्बोक्सी पेप्टिडेजेज हेर न जेन जेन प्रो लागेछ भनेको तीनटै के हो त all of them are के त इनएक्टिभ इन्जाइम्स हैन अर्को भनेको यसले कस्तो गर्छ लाइपेज सेक्रेट गर्छ लाइपेज सबभन्दा बढी हामीले पेनक्रियाजको नाम आउने बित्तिकै हाम्रो ध्यानमा के आउँछ लाइपेज हो लाइपेज सेक्रेट लाइपेज पनि हो तर अझै पनि सेक्रेट गर्छ यसले लाइपेज भनेको लिपिडलाई डाइजेस्ट गर्ने हैन वा लिपिडलाई तोड्ने लाइपेज दिस लाइपेजमा जनरली कस्तो हुन्छ त पेनक्रिएटिक लाइपेज भन्छ यसलाई हामी पेनक्रिएटिक लाइपेज यसको पनि अर्को नामले कहिले काहीँ एक्जाममा तिमीहरूलाई कन्फ्युज गर्न सक्छ यसलाई के भन्छौँ हामी स्टेप्सिन भन्छौँ स्टिएटोरिया पछि गएर जब अझै पढ्नुहुन्छ थाहा हुन्छ स्टिएटोरिया भनेको फ्याटवाला सब्स्टान्स धेरै यदि टोयलेटमा आयो भने त्यसलाई हामी के भन्छौँ स्टिएटोरिया भन्छौँ हैन STEA यसको अर्थै के हुन्छ फ्याट सो दिस इज कल्ड एज स्टिएप्सिन और अर्को कस्तो हुन सक्छ यसमा त अर्को एउटा टाइपको हुन सक्छ न्यूक्लिएजेज हुन सक्छ त्यो न्यूक्लियोसाइडेजेज भनेको थियो न्यूक्लियोटाइडेजेज भनेको थियो त्यो पनि हुन सक्छ हैन न्यूक्लिएजेज हुन सक्छ भनेको लगभग सबै चाहिने जतिको इन्जाइम्सहरू यहाँबाट रिलिज हुन्छ त्यसैले पेनक्रियाटिक जुस जुन पेनक्रियाटबाट निस्किने जुस पेनक्रियाटिक जुस हो त्यसलाई हामी के भनिदिन्छौँ त कम्प्लिट जुस पनि हामीले यसलाई भन्न मिल्छ पेनक्रियाटिक जुसलाई सो पेनक्रियाटबाट निस्क्यो लिभरबाट निस्क्यो अब यो दुवै गएर कहाँ खुल्ने हो त यो दुवै गएर कहाँ खुल्ने हो आई थिंक वी शुड किप इट अप टु हियर पेनक्रियाजसम्म हामीले राख्ने हो पेनक्रियाज पछि यसलाई दुवैबाट निकालेर हामी कमन बाइल डक्टको थ्रु कहाँ ल्याउने हो त एम्प्युला भ्याटर र अर्को कुरा हामी पढ्छौँ त्यो कहाँ खुल्छ जनरली त डिओडेनममा खुल्छ त्यहाँ यो सबै सेक्रेसन आउँछ र त्यसपछि के हुन्छ फर्दर काम कहानीहरू त्यहाँबाट हुन्छ सो आज यहाँसम्म राखौँ पेनक्रियाटिक जुस र हामीले लिभरबाट निस्केको बाइल जुसको बारेमा हल्का भनिदिउँ बाइल जुस भनेको बाइल जुस कहाँबाट निस्किरहेको थियो त लिभरबाट निस्किरहेको थियो यसमा बाइल सल्ट्स हुन्छ के हुन्छ बाइल सल्ट्स हुन्छ ठिक छ बाइल सल्ट्स प्लस अर्को के हुन्छ हामीसँग यसमा जनरली वी विल हैव बाइल सल्ट्स जस्ट अ मिनट हैन वी विल हैव बाइल सल्ट्स प्लस पिगमेन्ट्सले के दिन्छ कलर दिन्छ हैन सो बाइल सल्ट्स प्लस बाइल पिगमेन्ट्स बाइल सल्ट्समा जनरली के हुन्छ सोडियम टोरोकोलेट लेखेँ मैले सोडियम एन लेखिदिएँ है सोडियम टोरोकोलेट हुन्छ र अर्को यसमा के हुन सक्छ त सोडियम ग्लाइकोकोलेट सो यहाँबाट क्वेसन पनि सोध्न सक्छ बाइल सल्ट इज रिच इन के लगाइदिने सोडियम के लगाउने सोडियम ठिक छ बाइल सल्ट इज रिच इन सोडियम अर्को पिगमेन्ट्स पनि हुन्छ पिगमेन्ट के हुन्छ त यूरोबिलिन के हुन्छ यूरोबिलिन और हामीले यसलाई के पनि पढाएको छौँ त बिलिरुबिन पनि पढ्छौँ यूरोबिलिन त पछि त्यो टुटेर भन्छ लेखिहाल्नु तपाईहरुको लागि यो हुन्छ बिलिरुबिन प्लस अर्को के हुन्छ त बिलिभर्डिन कसरी बनायो त पिगमेन्ट बिलिभर्डिन जसले के दिन्छ कलर दिन्छ यसले बाइलको कलर यदि जनरली हेर्नु भने त्यो येलो कलर हुन्छ व्हिच इज गिवन बाइ बिलिरुबिन युरिनको कलर पनि येलो हुन्छ व्हिच इज ड्यू टु बिलिरुबिन अब बिलिरुबिन र बिलिभर्डिन पिगमेन्ट कसरी भन्छ हिमोग्लोबिन जुन हुन्छ नि आरबीसी मा त्यो टुट्छ यसको यो जुन हिम पार्ट हुन्छ दिस हिम पोरफाइरिन रिङ जुन हुन्छ यसको यो टुटेपछि डिस्ट्रक्सन भएपछि इट विल चेन्ज इन्टु के त बिलिरुबिन एन्ड बिलिभर्डिन दिस इज ड्यू टु द डिस्ट्रक्सन अफ आरबीसी को डिस्ट्रक्सन हुन्छ थाहा छ नि कति डेज हुन्छ आरबीसी को लाइफ
120 डेज थाहा छ। त्यसपछि डिस्ट्रक्सन छ र त्यो डिस्ट्रक्सन भएपछि बिलिरुबिन र बिलिभर्डिन बन्छ, जुन कि एक्सक्रेटरी सब्सटान्स हो। यसलाई हाम्रो शरीरमा यो पोइजनस सब्सटान्सहरू छ, यसलाई हाम्रो टक्सिक भनौँ न, पोइजनस नभनौँ, जसलाई हाम्रो शरीरमा राख्ने केही पनि काम छैन। द्याट्स वाइ इट इज एक्सक्रिटेड थ्रु के त योर फिसेस एन्ड योर युरिन, युरिनोबिलिनोजिन र अझै त्यसको फर्दर फर्म्सहरू, त्यो तपाईँलाई अहिले पढ्ने जरुरी छैन, यति बुझ्ने। युरोबिलिन वा सिम्पली बिलिरुबिन, जसले के गर्छ, अब यही बिलिरुबिनको मात्रा धेरै बढ्यो भने हाम्रो शरीरमा के लाग्छ, एउटा रोग लाग्छ, जसलाई हामी के भन्छौँ, जन्डिस। रोग भन्दा रोग नै भनौँ, अर इट इज अ कन्डिसन पनि भन्न सक्छौँ होइन। धेरै अरू रोगहरूको सिम्टम्स पनि हुन्छ जन्डिस। जन्डिस भनेको JAUN, जनको मतलबै के हुन्छ त, येल्लो, ठिक छ। सो यो बिलिरुबिनको मात्रा बढी भएको कारणले लाग्छ। यति कुरासम्म हामीले यदि अहिले बुझ्यौँ भने हामीलाई ठिक छ। र यसपछि हल्का गल ब्ल्याडरको बारेमा भन्छु, र त्यसपछि तिनटैको सबै जुन हाम्रो इन्टेस्टाइनल जुस छ त्यो सबै जब मिलेर आउँछ तल डुयोडेनामा, त्यहाँसम्म कुरा हामी नेक्स्ट भिडियोमा गर्छौँ। सो दिस मच फर टुडे। होप यु अल अन्डरस्टुड इट। अन्डरस्टुड छैन भने तल कमेन्टमा लेख्दा हुन्छ, र अझै केही क्वेसन्स छ भने यु क्यान आस्क मी डाइरेक्टली अन द कमेन्ट बक्स। दिस मच फर टुडे। थ्याङ्क यू, बाई बाई अल अफ यु।